संपूर्ण मेरे नमस्कार, मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउ। धेरै कृषकजीहरूले के भन्नुभएको थियो भने हामीलाई चाहिँ ल्यापटप चाहिँ दिन सिकाउनु भयो मयूरीको घरमा, तर हामीलाई ल्यापटप बनाउन पनि तरिकाहरू सिकाइदिनु भयो भने हामी धेरै आभारी हुनेछौँ भनेर धेरैजना कृषकजीहरूको कमेन्ट आएको हुनाले मैले आज हजुरहरूकै अगाडि सामु यहाँ चाहिँ कसरी बनाउने ल्यापटप भनेर देखाउन गइरहेको छु। प्रत्यक्ष हजुरहरूले राम्ररी हेर्नुहोला भनेर म चाहिँ अब काम सुरु गर्न लागिसकेँ। कृषकजीहरू हेर्न सक्नुहुन्छ, यो हो चिनीको पाउडर, हो यो एकदमै मसिनो गरी पिसाएर राखिएको छ। यो चिनीको पाउडर यो भयो भने, अनि अर्को छ हजुरको चाहिँ यो मह हो, हेर्नुहोस् यो यिनै मोरीबाट निकालिएको मह हो यो, अब यसलाई पनि बन्द गरौँ। अनि अर्को छ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो पराग हो, यो पराग पनि मैले आधा किलो पराग छ, यसलाई पनि मैले मिलाउँदैछु। अब कसरी मिलाउने, कसरी के गर्ने भन्ने कुरा म यहाँलाई देखाउन गइरहेको छु। राम्ररी हेर्नुहोला कृषकजीहरू, मैले अब यस बाटामा ल्यापटप बनाउनलाई सुरु गरिसकेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले कसरी ल्यापटप बनाउने भन्ने कुराहरू। अब यसरी चाहिँ मैले चिनीको पाउडर यसरी लिँदैछु, हेर्नुहोस् कि यो चिनीको पाउडर हो, यो चिनी हो, मानस चिसोको चिनी हो। यसलाई मैले यसरी नै निकाल्दैछु, हेर्नुहोस्। अब यो मेरो चाहिँ करिब त्यही 60-65 घार छ, तिनीहरूको लागि मैले हप्तामा मात्र एकपटक दिने गरेको छु। धेरै दिन पनि सकिँदैन, किन अब खर्च निकै आउँछ। यो ल्यापटप दियो भने रानुले राम्ररी जति फुल पार्नुपर्ने हो त्यो फुल पारिरहन्छन् भनेर मात्रै दिइन्छ। हुन त अब धेरै मानिसहरूले, धेरै कृषकहरूले चाहनी पनि दिने गर्नुहुन्छ। चाहनी दियो भने फुल अलिक कम हुन्छ, यो दियो भने फुल बढी हुन्छ। कारण के भन्नुहुन्छ भने यो भनेको पराग, जुन बच्चालाई खुवाउने पराग हुन्छ नि, पराग राख्ने चाकाको कोषहरूमा यिनी परिमौरीहरूले लगेर जम्मा गर्ने गर्छन्। जम्मा गरिसकेपछि अनि रानु मौरीले पनि अब बच्चालाई खाने कुराहरू छ भनेर उसले चाहिँ फेरि यो फुल पार्नलाई एकदम सुरु गर्छन् रानुले। त्यही भएर मैले दिने गरिरहेको छु ल्यापटप। हजुरहरूले पनि यो बर्खायाममा ल्यापटप यदि दिनुभयो भने फुलको, रानुको फुल त्यति कमी हुने छैन, राम्रोसित फुल पार्ने छन् रानुले भन्ने कुरा यहाँलाई मैले जानकारी गराइरहेको छु। अब यति भए सायद पुग्छ होला। अब मैले यहाँ यसमा यसलाई पहिला बन्द गरेर राखौँ, फेरि मौरीकै आखिर मोड हुन्छ, किनभने यो गुलियो चिज छ। अब म यहाँ यसरी पराग मिलाउँदैछु, हेर्न सक्नुहुन्छ हजुरहरूले, यो पराग पनि मैले यहाँ मिलाइरहेको छु। अब यसमा मैले मह मिसाउँदैछु, हेर्नुहोस्। मह मिसाउने कुन तरिका भन्नुहुन्छ भने, एकदमै सुक्खा रोटी बनाउनका लागि हामीले गहुँको पिठो जुन मुछिन्छ, कति साह्रो बनाइन्छ नि, त्योभन्दा हल्का अलिक साह्रो बनाउनु पर्ने हुन्छ। किनभने गिलो भयो भने यो चिनी हो नि आखिर, यो पग्लनै जान्छ, गिलो हुन्छ। गिलो भयो भने बिएर चाहिँ लगेर कोसमा राख्न अलिक अप्ठ्यारो पर्छ, त्यही भएर चाहिँ नि अलिक साह्रो हुनुपर्छ। अब मैले यहाँ मिलाइसकेँ, पराग पनि मिलाएँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब म यहाँ मह राखेर माड्नेछु, हजुरहरूले राम्रोसँग हेर्नुहोला, मह राखेर माड्नेछु। हेर्नुहोस् अब हजुरहरूले मह कति राख्ने भन्ने कुरा आएन कि, अब धेरै गिलो त बनाउनै भएन, साह्रै बनाउनु पर्ने हुन्छ। कचौरा यहाँ थियो, कहाँ पऱ्यो कचौराबाट निकाल्नु हुन्थ्यो मह, यहाँ रहेछ। हजुरहरूले हेर्न सक्नुहुन्छ कसरी निकाल्ने, कसरी चाहिँ मान्ने भन्ने कुराहरू। माया मान्नु भएन, किन यिनै मौरीबाट निकालिएको मह हो, यिनैलाई खुवाउनु पर्यो। ओहो, मह खर्च भयो भनेर हजुरहरू नडराउनु होला। यस्ता यस्तो किसिमको मह चाहिँ मौरीको सङ्ख्या वृद्धि भयो भने हजुरहरूले असोज कार्तिक यानि मङ्सिर यी 3 महिनाभित्र मौरी कति छ त्यही अनुसार हजुरहरूले चाहिँ नै मह निकाल्न सक्नुहुन्छ भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै म
म खर्च भयो भने नडराउनु होला। मबाटै मह र चिनीको पाउडर नभइकन चाहिँ च्यान्डी बन्दा पनि बन्दैन। बरु यो पराग चाहिँ यदि छैन भने नभए पनि हुन्छ, यदि छ भने प्रयोग गर्नुहोस्, छैन भने न अब खोजी खोजी ल्याएर गर्नु पनि त्यति जरुरी छैन किन महँगो छ पराग भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। यहाँ हेर्नुहोस् यो निकै लट्टपट्टै भयो, यसमा मह, यो फेरि यहाँ मौरीको आक्रमण हुन्छ, त्यही भएर यसलाई सफा गरिहाल्नुपर्छ मैले। यसलाई के गरौँ भने यसलाई मैले अब के गर्दैछु भने अब म मार्न गइरहेको छु, हजुरहरू हेर्नु होला राम्ररी। यसलाई धुने ठाउँमा लगेर राख्नु पऱ्यो, पहिला सुरु धुने ठाउँमा लगेर राख्नु पऱ्यो। यो मार्ने क्रममा निकै गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, हेर्नुहोस् कति अब गिलो बनाउनु पनि भएन, साह्रो बनाउनु पऱ्यो, त्यही भएर यति गाह्रो हुन्छ। यसरी मोल्नुपर्ने हुन्छ कि किनभने यो मौरीको लागि जुन बनाइएको ल्याक्टो हो यो साह्रो हुनुपर्छ, गिलो भयो भने फेरि मौरीलाई काम गर्न अप्ठ्यारो हुन्छ, दिएर चाहिँ कोसमा राख्न पनि गाह्रै हुन्छ मौरीलाई। त्यही भएर मैले यसलाई एकदमै यसरी हेरिराख्नुहोस् हजुरहरूले, यसरी मोल्नुपर्ने हुन्छ घुमाइ घुमाइकन बाटा, एकदमै गाह्रो हुन्छ, यति साह्रो छ, यति साह्रो बनाउनुपर्छ, यसरी नै मोल्नु होला हजुरहरूले पनि। त्यसपछि ज्याक्टो तयार भएपछि ज्याक्टो दिने भनेको समय बेलुका नै दिनु होला, किनभने दिनमा दिँदाखेरि मौरीहरू बाहिरका मौरीहरू आएर झै झगडा हुने लुट लडाइँ हुने सम्भावना बढी हुन्छ। यसरी मोल्नु होला। हेर्नुहोस् कि अब म अलिकति कम भएको महसुस भइरहेको छ मलाई, अझै राख्नु पर्ला जस्तो लागिरहेछ, हेरौँ कस्तो हुन्छ, पहिला मोलौँ। कम त कमै हुने भयो, म यी निकै नै फुको नै छ, अब यो फुको त हुँदै हुँदैन। अब यसलाई मैले थोरै मह राख्ने गइरहेको छु, म आफूले राख्दाखेरि मेरो हातमा चिनीको पाउडर टाँसिएको हुँदा अरू अन्य व्यक्तिले नै राखिदिनु भयो भने अझ राम्रो हुने थियो। साँच्चै यहाँ पहिला अस्ति ज्याक्टो दिने समयमा अलिकति ज्याक्टो रहेको थियो, यहाँ छ, त्यसलाई पनि निकालेर मैले यहीँ मार्न गइरहेको छु। यो भनेको अब पिलो भइसकेको छ, हेर्नुहोस्, यसलाई फुकाउनु पऱ्यो। पहिला मैले यो प्लास्टिकमा बाँधेर राखेको थिएँ, यसलाई हलुका के गर्नु कहाँ राखौँ, खै अब यो यसरी फुकाउनु पऱ्यो, बहुत गाह्रो भयो त हो, गाँठो निकै परेछ। ल अब फुलि पनि सक्यो यो गाँठो, अब यसलाई पनि मैले यहीँ राखेर मार्न गइरहेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, यो पहिला मैले बनाएको बढी भएको जुन थियो त्यो एकदमै मतलब गिलो भइरहेको छ। अब त्यही भएर मैले अघि पनि भनिसकेँ निकै अड्कल पुर्याएर मह राख्नुपर्ने हुन्छ, मह बढी भयो भने यस्तै गिलो हुन्छ, गिलो भयो भने अब काम गर्न मौरीलाई धेरै गाह्रो हुन्छ, धेरै गिलो भएको छ यो, हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै साह्रो हुनुपर्छ यो। अब यसलाई मैले के गर्न सक्छु भने अब यसलाई यसरी निकाल्नु पऱ्यो, र अनि रहेको चाहिँ नि अब ताख्ने दिने समयमा यसलाई पगाडेर पानीले भिजाएर यो सबै पगाडेपछि पग्लिन्छ र अनि बल्ल ताख्ने दिने समयमा पनि प्रयोग गर्न सकिने भयो, किनभने पुरै नआउने भयो, टाँसिएको छ यो कागजमा। अब यसरी राख्नुपर्ने हुन्छ, यसरी अब यो त रहनु नै भयो है बाबु, रहनु नै भयो यो, ल उपाय छैन यस्तो। अब यसलाई यहीँ राखौँ र ढकन लगाइदिएपछि मौरी जान आउँदैन, ल भइहाल्यो। अब यसलाई पनि अलिक थोरै मह राख्नु पर्ने भयो,
हेर्न सक्नुहुन्छ हजुरहरूले। अझै पनि राख्नु पर्ला जस्तो छ, अझै निकै नै गयो म पनि, हेर्न सक्नुहुन्छ। ल भयो बाबु, यो बन्द गरेर राखिहालौँ। कृषकजी गरेँ मैले जुन मह थपेँ, मह थपेपछि अब बल्ल होला होला जस्तो देखिन्छ। अब मान्नै गाह्रो छ, पाखुरा दुख्छ, हेर्नुहोस् के गर्ने, बुढो मान्छे नबनाइ पनि भएन। कृषकजीहरूको भनाइ नि केही छ, हामीलाई पनि देखाउनु पऱ्यो, सिकाउनु पऱ्यो भन्नुहुन्छ। त्यही भएर अब अरूलाई बनाउन लगाउँ भने पनि भएन, म आफैले बनाउनु पऱ्यो भनेर मार्दैछु। अझै भइसकेको छैन, हेर्नुहोस् यति गाह्रो हुन्छ, मैले भनिहालेँ नि। पाखुरा दुख्छ, पाखुरा यो त गोलियै मान्छेको नि, पाखुरा दुख्यो भने म त बुढो मान्छेको त्यसै पनि दुख्ने भयो। हेर्नु यति गाह्रो छ। कृषकजीहरू लगभग तयार भइसक्यो। अब यो अहिले दिने त होइन, मैले अब आज भरे दिँदैछु, मतलब 4 बजीतिर सुरु गरेँ भने 5 बजेसम्ममा मैले दिएर भ्याउँछु होला, 5-5:30सम्ममा। अहिले मैले तयारी गरेर राखिसकेँ। अब दिने समयमा हजुरहरूलाई पक्कै पनि देखाउनु पर्दैन, मैले अस्ति पहिला नै एउटा भिडियो बनाएर ल्याप्टो दिने तरिकाहरू सिकाइसकेको छु। हजुरहरूलाई ल्याप्टो बनाउने तरिका अब यसरी नै हो, हजुरहरूले पनि यसरी नै गर्नुहोला भन्दै, यो भिडियो हजुरहरूलाई ज्ञानमूलक यदि लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। र अनि मौरीकै बारेमा अरू थप हजुरहरूलाई केही जानकारी चाहिएको छ भने 9850-12-24 सन्दर्भ गर्न सक्नुहुनेछ भन्दै, हजुरहरूको दिन सधैँ सुखमय रहोस् भन्दै, आजको यो भिडियो समाप्त भएको जानकारी गराउँदै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।